आदरणीय दर्शक वृन्द, मिलानो प्रोडक्शन युट्युब च्यानलमा यो भिडियो हेरिरहनु भने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक न्यानो अभिवादन। आदरणीय दर्शक महानुभाव, नेपालमा ठुला र उच्च पदस्थ व्यक्तिहरू यौन दुराचारमा पक्राउ परेको घटनाहरू यति बेला सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरूमा प्रचार प्रसार भइरहेका छन्। ओल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्क 2019 अवार्ड वितरण व्यवस्थापक समितिका महासचिव सुमन बुढाले एकजना महिला कलाकारसँग यौन प्रस्ताव गरेको खुलासा भएको छ। मोडल छिरिङ डोमा शेर्पा जेन्निफरसँग बुढाले यौन सम्पर्कका लागि प्रस्ताव गरेका हुन्। शेर्पाले सामाजिक सञ्जाल फेसबुकमा बुढाले आफूलाई विभिन्न बहाना बनाएर यौन सम्पर्कका लागि दबाब दिएको बताएकी छन्। छिरिङ डोमा शेर्पा जेनिफर करिब 4 वर्ष भएछ मैले कलाकारिता क्षेत्रमा पाइला टेकेको उनले भनेकी छन्। तर आज म माथि ठुलो वज्रपात खसेको छ, मलाई तपाईँहरूको साथ र सहयोगको खाँचो रहेको छ उनले भनेकी छन्। करिब 3 महिनादेखि सञ्चालन र 1.5 हप्तादेखि सुरु भएको ओल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्क 2019 भोटिङ चलिरहँदा मलाई यही कम्पनीको महासचिव साथै कलाकार सङ्घ अमेरिकाले अध्यक्ष जसको पदमा बसेको सुमन बुढा मगर नाम गरेको व्यक्तिले बारम्बार इमोसनल ब्ल्याकमेलिङ गर्ने गरेको र सेक्सुअल हेरेसमेन्ट गर्न खोजेको छ मोडल शेर्पाले भनेकी छन्। पहिला त मलाई अनेक थरी लेखेर लोभ देखाउनु भयो, तिमीलाई टप 3 पुर्याउन सहयोग गर्छु नि भन्नुभयो उनले फेसबुकमा लेखेकी छन्। अनि अहिले बिचमा मलाई हेलिकप्टरमा मनाङ घुम्न जाने, पोखराको होटलमा हामी 2 बस्ने जाउँ भन्ने जस्ता प्रस्ताव राख्नुभयो। धेरैचोटि प्रस्ताव राख्दा पनि अस्वीकार गरेपछि मलाई चेतावनीको साथमा सामाजिक सञ्जालमा ब्लक गरिदिनु भएको छ उनले भनेकी छन्। यतिका दिनदेखि मैले गरेको दुःख मेहनत खर्च गरेकी छु, समय पैसा तपाईँको समय र साथ सहयोग सबै पानीमा मिलेको छ शेर्पाले भनेकी छन्। अब मैले न्याय खोज्न कहाँ जाने, यस्तो व्यक्तिलाई के सजाय दिने, यस्ता व्यक्तिलाई ठाउँमा ल्याएर सजाय दिलाउन उनले माग गरेकी छन्। यस्ता कुविचार भएका व्यक्तिलाई समाजबाट बहिष्कार गरौँ उनले भनेकी छन्। अमेरिकामा मात्रै होइन यस्ता घटना नेपालभन्दा बाहिर हुने कार्यक्रमहरूमा नेपाली महिला कलाकारलाई यस्तै खालका नाजायज दबाव दिने गरेको समाचार बाहिरिरहेका छन्। अमेरिकामा यस्ता खालका धन्दा चलाएका संस्थाका पुरै टिमलाई कारवाहीको माग समेत उठेको छ। मोडल शेर्पालाई बुढाले यौन प्रस्ताव राखेको घटना बाहिर आएपछि ओल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्क 2019 अवार्ड वितरण व्यवस्थापक समितिका तर्फबाट दावा शेर्पा र सुरज राईले विज्ञप्ति नै जारी गरेर सुमन बुढालाई संस्थाबाट हटाएको जनाएका छन्। सुमन बुढालाई मात्रै होइन यो कार्यक्रम आयोजक सबैलाई कारवाहीको माग समेत उठिरहेको छ। अझै धेरै नयाँ अनि रमाइलो भिडियोहरू हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई पनि थिच्नुहोस्।